जय प्रार्थी म्यूजिक प्राली को गौरवमय प्रस्तुति।
रहेछ जीवन साथी रहेछ आजु छोडी जाने रहेछ हाँसो बिसुकीलाई घरमा हाँसो त दुई दिनको रहेछ जीवन साथी रहेछ हाँसो बैना छोडी जाने रहेछ हाँसो भाग्य फुट्यो होइन सरी हे बैना छोडी जाने रहेछ हाँसो दुखी मेरो घरमा हाँसो त दुई दिनको रहेछ जीवन साथी रहेछ हाँसो रेको छैन ए बैना छोडी जाने रहेछ हाँसो साउको रिन्ती रेको छैन ए बैना छोडी जाने रहेछ हाँसो कसरी आउँ घरमा हाँसो त दुई दिनको रहेछ जीवन साथी रहेछ हाँसो जीवन साथी रहेछ आसो साउको रिन्धाटीको पासो हे दादा छोडी जाने रहेछ आसो साउको रिन्धाटीको पासो हे दादा छोडी जाने रहेछ आसो जीवन साथी रहेछ आँसु भइग्यो मेरा दाइकी हाँसो त दुई दिनको रहेछ जीवन साथी रहेछ आँसु रमाइलो पुर्छौ नि मेरो ए बैना
छोडी जाने रहेछ हाँसो बन्साती रहेछ आँसु जामरीका छाला हाँसो त दुई दिनको रहेछ जीवन साथी रहेछ आँसु बगैँचा मखमली रोपे रे बैना छोडी जाने रहेछ हाँसो आउलो अर्को साल हाँसो त दुई दिनको रहेछ जीवन साथी रहेछ आँसु परदेशै बास भयो हाँसो त दुई दिनको
रहेछ जीवन साथी रहेछ आसो इष्टकुल देवता मेलमुण भवानी देवताको आशीर्वादले सुवाकी मेरी बाजकी बर्यात छलियाको अपार सफलतापछि लोकप्रिय सर्जक चक्रकुमारको पाँचौं लोकदेउडा एल्बम जीवनसाथी रहेछ आँसु बजारमा सर्वत्र उपलब्ध भइसकेको छ। सुन्न र हेर्न नभुल्नुहोला। जसमा स्वर रहेको छ नवगायिका मन्जु कुमारी विक र गायक महेन्द्रराम पार्की एमआरपीको, लय तथा शब्द सिर्जना रहेको छ महेश लुहार र सर्जक चक्रकुमारको। विशेष सहयोगीहरू गणेश लुहार, नरेश लुहार, माया विक र प्रताप विक। सहयोगीहरू हेमन्त कुमार लुहार, बाबुराम केसी र नवीन विष्ट। सम्झनामा प्रिया कुमारी र अञ्जली कुमारी। साथै सम्झन चाहन्छु सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई। उत्पादक तथा वितरक विशेष डिजिटल रेकर्डिङ प्रणाली अनामनगर काठमाडौँ। सम्पर्क 9848 47 30 18 र 9843 18 34 47।